नमस्कार। नेपाल टेलिभिजनको कार्यक्रम ताजा बहसमा स्वागत छ। म बबिन शर्मा। कार्यक्रम ताजा बहस समसामयिक राजनीति र जनचासोका अन्य विषयमा केन्द्रित भएर यहाँहरूको बीचमा आउने गर्छ। दर्शकवृन्द, मधेसमा आन्दोलन सुरु भइसके पछाडि अझ भनौँ भारतले अघोषित रूपमा नेपालमाथि नाकाबन्दी गरिसके पछाडि नेपालको जनजीवन निकै कष्टकर बन्दै गएको छ। पछिल्ला दिनसम्म आउँदाखेरि त्यसको चौतर्फी प्रभाव परिसकेको छ। अब केही समयभित्रै या केही दिनभित्रै केही हप्ताभित्रै यो अवस्थाबाट देशलाई मुक्ति नदिने हो भने जनजीवन थप कष्टकर बन्नेछ र अवस्था निकै जटिल बन्नेछ। यही अवस्थालाई मध्यनजर गर्दै सत्तारूढ राजनैतिक दलहरू, आन्दोलनरत मधेस केन्द्रित दलहरूका बीचमा औपचारिक अनौपचारिक पटक पटक चरणबद्ध वार्ताहरू पनि भइराखेका छन्। सँगसँगै यसरी जोडिएको भारतसँग पनि दुवै पक्षले आफ्ना तरिकाले संवादहरू छलफलहरू गरिसकेका छन्। परिणामत आजको मितिसम्म आउँदाखेरि यो समग्र राजनीतिक परिदृश्य केही सकारात्मक बाटोतिर गएको हो कि भन्ने आशंका या त्यस्ता केही सङ्केतहरू देखिन थालेका छन्। आजको कार्यक्रममा हामी अब यो अवस्थाको अन्त्य कसरी होला, मधेस केन्द्रित दलहरूले समस्याबाट निकास निकाल्नको निमित्त विशेष गरी मोर्चाले के लचकता अपनाउन सक्छ र उसको बटम लाइन के हुन सक्छ, कुन बिन्दुमा गएर र कहिले यो समस्याको निकास निस्केला र आम जनजीवन सहज होला भन्ने विषयमाथि बढी केन्द्रित रहेर तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री, सभासद, सो पार्टीका प्रवक्ता सर्वेन्द्रनाथ शुक्लासँग कुराकानी गर्न गइरहेका छौँ। शुक्लाज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। कार्यक्रमको सुरुवात चाहिँ कहाँबाट गर्न मन लाग्यो भने एउटा यस्तै छलफलको प्रसङ्गमा उपेन्द्र यादवजीले भन्नुभएको थियो कि नेपालका नेताहरूका लागि भारत भनेको मक्का मदिना जस्तै हो। त्यहाँ सबै जान्छन्, आउँछन्, आफ्ना विधि प्रक्रिया पुरा गर्छन्, त्यस पछाडि निकास निस्कने सम्भावना हुन्छ भन्ने त्यो प्रसङ्ग एउटा अवस्थामा उहाँले जोड्नु भएको थियो। अहिले हेर्दाखेरि सत्तारूढ दलका प्रतिनिधि र मधेस केन्द्रित दलका नेताहरू नै भारत गएर एक हिसाबले आइसके। अब हामी यो बुझौँ कि समस्या निकासको दिशातिर गइराखेको छ। हेर्नुहोस्, हिजोको सत्तापक्षका नेताहरू र अहिलेको सत्तापक्षका नेताहरू दर्जनौँ त्यहाँ गइसक्नु भएको छ। अहिले हालसालै मधेस केन्द्रित दलका नेताहरू पनि गएर आउनुभयो, जुन समाचार माध्यमले व्यापक भनि नै सकेका छ। र मलाई लाग्छ जुन एउटा परिस्थिति सृजना भएको थियो त्यसलाई मलाई लाग्छ यसले झन् सहजता पाएको छ अहिलेको यो भ्रमणले। र जुन भ्रमहरू हाम्रो नेताहरूको जुन भनाइ छ त्यसअनुसार जुन भ्रम सृजना भएको थियो दिल्लीमा हाम्रो बारेमा त्यसलाई थप स्पष्ट गर्ने उहाँहरूले मौका पाउनुभयो। खास गरी सरकारलाई त विभिन्न संयन्त्रद्वारा हाम्रा कुराहरू पुगि नै राखेका हुन्छन् सरकारका मेसिनरीबाट, तर विपक्षका नेताहरूसँग प्रत्यक्ष कुराकानी नभएर अलिकति त्यहाँ, किनभने भारतमा एउटा चाहिँ कुनै विशिष्ट विषयमा राय बनाउँदाखेरि सत्तापक्ष र विपक्षले मिलेर सहमतिमा राय बनाउने परम्परा छ। त्यसमा मलाई लाग्छ यो भ्रमणले एउटा सहयोग गरेको छ र एउटा समष्टिगत रूपमा नेपालको समस्या समाधान चाँडै हुनुपर्छ, त्यो भारतको पनि हितमा छ, नेपालको हितमा छ र यो समस्याको समाधान नेपालभित्रै बसेर खोजिनुपर्छ। यो दुईटा कुरो अब इस्टेब्लिस भएछ भने त्यसो हुँदाखेरि यसो रहेछ, विगतमा चाहिँ यो समस्यालाई दुई पक्षीय विशेष गरी आन्दोलनरत मधेस केन्द्रित दल र यहाँका संविधान सभाबाट संविधान जारी गर्ने पक्ष भनौँ न, त्यसको द्विपक्षीय आयाम छ भनिन्थ्यो। त्यसो मात्रै होइन रहेछ, यसको अर्को आयाम पनि रहेछ, त्यो भने भारत र उसँग अहिले पछिल्लो चरणमा भएका केही संवादहरूले त्यो पुष्टि पनि गर्यो। त्यही निष्कर्ष होइन, भारतको प्रत्यक्ष हाम्रो संविधान निर्माणमा भारतलाई जोडेर हामीले हेर्नु हुँदैन, तर संविधानले यदि नकारात्मक प्रभाव गर्यो भने त्यसको असर भारतमा निश्चित रूपमा पर्छ। किनभने खुला सिमाना छ भारत र नेपालको बीचमा। यदि नेपालमा अस्थिरता बढ्यो, आन्दोलन बढ्यो र कुनै किसिमका अशान्ति बढ्यो भने त्यसको प्रत्यक्ष प्रभाव सीमा पारी पनि पर्छ भन्ने कुरो हामी पहिलेदेखि यो कुरो बुझि नै रहेछौँ। त्यसैले भारतको मलाई के लाग्छ भने भारतको चिन्ता
त्यसमा नै छ कि समस्याको समाधान होस्। खास गरी मधेसमा यदि कुनै किसिमको अशान्ति हुन्छ भने तत्काल त्यसको असर भारतमा पर्न जान्छ। दोस्रो कुरो के भने भारत सुरुदेखि नै मोदीजी यहाँ आउँदाखेरि पनि उहाँले पटक पटक भन्नुभयो, सार्वजनिक रूपमा भन्नुभयो, हाउसमा पनि संविधान सभामा पनि उहाँ बोल्दाखेरि त्यो भन्नुभयो कि सबैलाई समेटेर गरौँ भनेर। लोकतान्त्रिक संविधानको नाउँमा 3 ठुला दल जुन यहाँहरूले नाम लिनुभयो संविधान निर्माणकर्ताहरूले जुन किसिमले व्हिप लगाएर, जुन किसिमले एउटा चाहिँ सभासदको नैसर्गिक मौलिक अधिकार, स्वविवेकी अधिकार संविधानमा स्वविवेकले मत हाल्ने जुन अधिकार छ त्यसलाई रोकेर जुन किसिमले संविधान निर्माण गर्नुभयो, त्यसको दुष्परिणाम के देखियो भने ती सांसदहरू जसले त्यहाँ हस्ताक्षर गर्नुभयो व्हिपले गर्दाखेरि उहाँहरू आज आफ्नो क्षेत्रमा जाने स्थिति छैन। भने मतलब जनतासँग गरेको वाचा अनुरूप, जनताको अभिमत अनुरूप त्यहाँ कुरा संविधानमा लेखिएन। र आज जुन मधेस आन्दोलित छ, म यहाँलाई को मार्फत म नेपाली जनतालाई फेरि म यो निवेदन गर्न चाहन्छु कि आज मधेसमा नेताहरूको यो आन्दोलन होइन, विगतमा जुन यो केही नेताहरूको आन्दोलन छ भन्ने चाहन्छु, आज लाखौँ लाख जनता मानव श्रृङ्खलादेखि अहिलेसम्म आन्दोलित नै छन् र त्यसको समाधान गम्भीर भएर दिनुपर्छ राज्यले। सँगसँगै त्यो पाटो पक्ष र आन्दोलन संविधानमा असन्तुष्टि भएर आन्दोलनरत पक्षलाई अझै ढाडस दिने या सद्भाव व्यक्त गर्ने या बल प्रयोग गर्ने त्यो वातावरण मिलाइदिने काम चाहिँ कुनै न कुनै रूपमा भारतले पनि गरेको देखियो होइन। मैले चाहिँ त्यो देखाएको छैन। मैले के देखिरहेको छु भने भारतले ढाडस दिने होइन। हिजोसम्म म एउटा तुलनात्मक उदाहरण तपाईँको अगाडि राख्छु। 64 को आन्दोलन हामीले गरेका थियौँ। 64 को आन्दोलनमा सम्झौता हुने बेलामा अलिकति सहमति हुन गाह्रो भइरहेको थियो। त्यस बेलामा भारतले होइन तपाईहरुले सहमति गर्नुपर्छ भन्ने दबाब प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिएकै होइन, तपाईहरुले सहमति गर्नुपर्छ दुवै पक्षलाई, किनभने संविधान सभाको चुनाव हुनु जरुरी छ। त भारतले संविधान सभाको चुनाव हुने क्रममा जुन कुराहरुमा सहमति भएको थियो आज त्यो चाहिँ पूरा भएन भन्ने कुरामा कहीं न कहीं भारतले त्यसलाई हेरिनुपर्छ भन्ने हाम्रो भनाइ रह्यो। हाम्रो भनाइ हुँदा हुँदै पनि त्यतिखेर पनि भारतका केही प्रतिनिधिहरूको समेत सहभागितामा त्यो भएको थियो। अहिले पनि सद्भाव, भारतको सद्भाव हिजो पनि थियो। संविधान यो झगडाले कहीं संविधान सभाको चुनाव नबिथोलियोस् भन्ने भारतको हिजो पनि सहमतिको बिन्दु सद्भाव थियो। आज पनि भारतको सद्भाव केमा छ भने नेपालको संविधानलाई सबैले अंगीकार गरून्। खासकर मधेसमा बस्ने यत्रो ठुलो जनसंख्याले यदि यसको विरोध गर्यो भने यसको नकारात्मक असर नेपालमा त पर्छ नै, नेपालको समृद्धिमा त पर्छ नै, किन मधेस बिनाको नेपालको कसैले कल्पना गर्न सक्दैन र यसको असर भारतलाई पनि पर्छ भन्ने कुरामा भारत सतर्क छ, सजग छ र फेरि पनि उले सद्भाव देखाउने क्रम जारी राखेको छ। भारतकै चाहिँ त्यहाँको संसदमा भएको छलफललाई नै हेर्ने हो भने पनि त्यहाँका सांसदले नै प्रष्ट रूपमा संसदमै भने यो चाहिँ भारतले लगाएको नाकाबन्दी होइन, यो मोदी सरकारले लगाएको नाकाबन्दी हो र नेपालसँग भारतले यसरी चाहिँ व्यवहार गर्दाखेरि समग्र नेपालको हितलाई मधेसको मात्रै विषयलाई केन्द्रित नगरिकन उनीहरूले अझै किटान गरेर केहीले त भने तपाईँ हेर्नुहुन्छ भने मधेसमा सब हारेका 4 नेतासँग अहिले हामी छलफल गर्दैछौँ। यी यावत नेपालमा नउठेका प्रसङ्ग समेत त्यहाँ उठाएर छलफलहरू भए भने उनीहरूको संलग्नता त कुनै न कुनै हिसाबले देखियो। मणिशङ्कर अय्यर एकजना मात्रै सांसद हुनुहुन्छ जुन तपाईँको भाषा बोल्नुभयो र मलाई बडा दुःख लाग्छ यो नेपालको मिडियाले जहिले पनि जुन कुरो मधेसको विरुद्धमा आउँछ त्यसलाई जहिले पनि प्राथमिकता दिने गरे। 17 जना सांसदमा 16 जनाले मधेसी समुदायमाथि अन्याय भएको छ, त्यो अन्यायको सम्बोधन हुनुपर्छ र त्यसबाट मात्रै समस्याको समाधान हुन्छ, त्यसबाट मात्रै नेपालमा शान्ति हुन्छ भन्ने कुरा उहाँहरूले उच्चारण गर्नुभएको छ। मोदीको यो नाकाबन्दी हो भन्ने पनि उहाँ नै हो, मणिशङ्कर अय्यरजी नै हो, त्यो उहाँको आफ्नो अधिकार हो। कमसेकम त्यो स्वविवेकी अधिकार उहाँले पाउनु भएको छ जुन हामी कहाँका सभासदले पाएनन्, केही दलका पाएनन्। त त्यो कुरो उहाँले भन्नुभयो
र त्यहाँ प्रतिस्पर्धा हुन्छ सत्ता पक्ष र प्रतिपक्ष, प्रतिपक्षले सरकारलाई आरोप लगाउँछ, त्यो आफ्नो ठाउँमा हो, त्यसमा हामी पर्न चाहन्नौँ। तर भारतको संसदमा के बोलियो के बोलिएन भन्दा पनि नेपालको समस्या गम्भीर हो र यसलाई चाहिँ हामीले सहजकर्ताको रूपमा गएर सहज बनाउनुपर्छ भन्ने प्रस्ताव त्यहाँ पारित भएको छ र त्यसमा चाहिँ यहाँबाट चाहिँ सांसदहरूको एउटा टोली, सर्वदलीय सांसदहरूको टोली गएर दुवै पक्षलाई सम्झाइ बुझाइ गरेर यसलाई चाहिँ सहज बनाउनु पर्छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ र त्यही इन्ल्यान्ड गरे। सर्वेन्द्रनाथ शुक्लाज्यू, यहाँ चाहिँ कुनै मधेस केन्द्रित दल या मधेस केन्द्रित दलको डेलिगेसनलाई मात्रै केन्द्रित नगरिकन मैले के भन्न खोजेको भने आम नागरिकहरूमा यो सवाल छ कि आमन्त्रण गरिन्छ यहाँ हस्तक्षेपका निमित्त राजनीतिक दलहरू मधेसका हुन्, पहाडका हुन्, सत्तामा भएका हुन्, विपक्षमा भएका हुन्, आन्तरिक मामिला थियो नि त, यो भारतले ल अब मिल भनिदिएपछि मात्रै मिल्नुपर्ने, यो सकारात्मक सङ्केत देखिनु पर्ने। हामीले पहिल्यैदेखि हामी मिलौँ भनेर बारम्बार हाम्रो मागहरू सार्दै आयौँ। सरकारका प्रधानमन्त्रीज्यूले त्यहाँबाट आएर ल सबै कुरो मिलिसक्यो, हाम्रो पनि आपत्ति त्यही हो जुन तपाईँले भन्दै हुनुहुन्छ। अब कुरा मिल्यो, मैले मिलाएर आइसकेँ, अब नाकाबन्दी त्यसै ठिक हुन्छ भनेर उहाँले भनिदिनु भयो। ए बाबा सबै कुरो मिल्यो, हाम्रो सम्बन्धित कुरो हामीलाई थाहै नदिकन कसरी मिल्यो भन्ने कुरा पनि हाम्रो जिज्ञासा थियो र त्यो जिज्ञासा पनि मलाई लाग्छ त्यो भ्रम चिर्ने काम हामीले त्यहाँ गएर गऱ्यौँ। हाम्रा नेताहरूले त्यो जुन भ्रम थियो, त्यो भ्रम कस्तो भ्रम थियो भने सबै कुरो मिलाएर सरकार आइसक्यो, अब यहाँ लागू हुन मात्रै बाँकी छ 3 बुँदे भन्ने जुन कुरा आयो त्यो त गलत कुरा रहेछ। त्यसो त के सही रहेछ? यहाँका पार्टीका नेताहरू गएर के कुरा गरेर आउनुभयो? सङ्केत सकारात्मक देखिएको हो कि होइन? वातावरण सहज दिशामा उन्मुख भएको हो कि होइन? ठिक छ, के लिएर आउनुभयो मलाई त्यो भनिदिनुहोस्। अब यसको लागि तपाईँले कहाँनिर रोकिया भन्ने कुरालाई पनि ध्यानमा राख्नुपर्छ। त्यो भनेको के हो भने हामीले 11 बुँदे माग सरकारको समक्ष राख्यौँ। त्यो 11 बुँदेमा सरकारको धारणा के भनेर कहिले पनि प्रस्तुत भएन वार्तामा। सरकारले 3 बुँदा 3 बुँदे 4 बुँदा त लास्टमा सरकारले अन्तिम दिन आफ्नो 3 बुँदा हाम्रो यो हो जुन 11 बुँदेको सँग सरोकार छैन त्यो बाहेकको कुराहरू आए। त्यसैले त्यो 11 बुँदेमा कुन कुरो हामी मान्छौँ, कुन कुरो मान्दैनौँ, कसरी गर्छौँ भन्ने सीमाङ्कनको विषय हामीले चाहिँ यसरी गर्छौँ, यो गर्छौँ भन्ने उहाँहरूले जुन भन्नुभयो त्यो कुरो पहिल्यैदेखि हामीलाई स्वीकार्य छैन भन्ने हामीले भन्दै आयौँ। किन स्वीकार्य छैन? किनभने सीमाङ्कनको कुरो जटिल छ, म स्वीकार गर्छु, तर उहाँहरूले दिएको मौखिक आश्वासनलाई विश्वास गर्ने ठाउँ पनि छैन। त्यो विश्वासको सङ्कट सरकार र मधेसी दल मात्रै होइन, समग्र सरकार र अरू कुनैसँग पनि त्यो विश्वासको सङ्कट जन्मेको छ। किन जन्मेको छ भने हिजोको लिखित नमान्ने सरकारले आफ्नै मौखिक ब्ल्याङ्क चेकलाई, आफ्नै पोस्ट पेड चेकलाई त्यो मितिमा पुग्दा यो सरकार रहन्छ रहँदैन, आउने सरकारले फेरि नमान्न सक्छ। त्यसैले हामीले आश्वासनको भरमा पर्न हामीलाई सङ्कट छ। हामी परे पनि जनता विश्वास गर्न सकेका छैन, किनभने यो सरकार त लिखित नै मानेको छैन। यसको मौखिकको के भर भन्ने जनताको मनमा छ। यदि कथन कदाचित हामीले त्यो मौखिकको कुरा स्वीकार गर्ने हो भने त्यसको निश्चित एउटा लाइन हुनुपर्छ, एउटा यस्तो कुरा परिबन्ध हुनुपर्छ कि त्यसमा विश्वसनीयता झल्कोस्। जबसम्म त्यो विश्वसनीयता हुँदैन त्यो कुरोलाई त्यत्तिकै यो विश्वास गर्नुस् हामीले गर्छौँ भनेकै भरमा विश्वास गर्ने स्थिति छैन। त्यो राज्यको व्यवहार जुन भएको छ हामीमाथि, आन्दोलनकारीमाथि फुवाराको सट्टा गोली हान्ने, फेरि पनि यहाँहरूको बिचको विश्वास भने त आपसी विश्वास, आपसी समझदारी, वार्ता र संवादको माध्यमबाटै हुने हो। अहिले पनि हुने त आखिर वार्ता हो, त्यसपछि लिखित समझदारी हो, कार्यान्वयनको चरणमा त्यस पछाडि जाने हो। यहाँहरूको विश्वास आपसमा जगाउने र यो सहज वातावरण बनाउने जुन पछिल्लो पहल भएको छ, राष्ट्रले निकास पाउँछ भने त्यो राम्रै छ। तर निकास कुन बिन्दुमा कसरी आउने भयो भनेर अलिकति प्रश्न पारिदिनुहोस् न। यहाँ एउटा पक्ष थियो सरकार यो संविधान विश्वमै सर्वोत्कृष्ट छ, यसलाई चाहिँ त्यति धेरै तलमाथि गराउन आवश्यक छैन भन्ने, यहाँहरूका केही माग या बुँदाहरू या केही नेताहरू यसो भन्दै हुनुहुन्थ्यो यो संविधान संशोधन गरेर हुँदैन, अब पुरै पुनर्लेखन गर्नुपर्छ भन्ने, र संशोधन गरेर चाहिँ समाधान निकाल्न सकिन्छ भनेर केही संशोधनका प्रस्ताव पनि संसदमा दर्ता भएका थिए।
अब यो बिन्दुमा तपाईँले भनिदिनुहोस् यो कुन दिशातिर उन्मुख हुँदैछ अहिलेको अवस्था? हेर्नुहोस्, पहिला कुरो त के भने मैले भने विश्वासको सङ्कटले गर्दाखेरि जे गर्नु छ प्याकेजमा गर्नुपर्छ भन्ने हाम्रो भनाइ, हाम्रो बारम्बार यो कुरो भनाइरहेको छ। अब रह्यो सवाल संशोधन पुनर्लेखनको। संविधानमा कमी कमजोरी त्रुटि जे छन् त्यो हामीले स्पष्ट 11 बुँदेमा लेखेर दिइसकेका छौँ, कुन कुन धारामा के कमी छ। त्यो त्रुटि कमी कमजोरीलाई संशोधनले मात्रै पनि हट्न सक्छ। त्यो सरकारले संशोधनबाट हटाउन चाहन्छ कि पुनर्लेखनबाट हटाउन चाहन्छ त्यो सरकारको जिम्मा छ, त्यो 3 दलको जिम्मा छ, सरकार प्लस प्रमुख प्रतिपक्षको जिम्मा छ। सरकारले यदि संशोधनबाट त्यसलाई सच्याउन चाहन्छ भने सच्याइदियोस्। हामीले संविधानको त्यो त्रुटि हटाइयोस् भन्ने हाम्रो चाहना हो। अब त्यो कसरी जान्छ? मुख्यतया त्यो 11 बुँदेमा तपाईँले हेर्नु भने 4 वटा बुँदा हाम्रो प्रधान छ, जुन परराष्ट्र मन्त्रीजीले पनि स्वीकार गरिसक्नु भएको छ। एउटा चाहिँ हाम्रो निर्वाचन क्षेत्र जनसङ्ख्याको हिसाबले हुनुपर्छ, जनप्रतिनिधि। ढुङ्गा पहाड रुखको प्रतिनिधि हुँदैन, मान्छेकै प्रतिनिधि हुन्छ। समानुपातिक समावेशी हुनुपर्छ सबै निकायमा। अन्तरिम संविधानमा जुन कुरा उल्लेख भएको थियो त्योभन्दा पछाडि हट्न पाइँदैन भन्ने हाम्रो बेसिक लाइन नै त्यही छ। समावेशी समानुपातिकको मुद्दा कुरा पनि अन्तरिमको अनुसार हुनु पर्यो, उसमा निर्वाचनमा पनि अन्तरिम संविधानभन्दा पछाडि हट्न पाइँदैन भन्ने सीमाङ्कनको विषय। सीमाङ्कनको विषयमा पनि हाम्रो भनाइ के छ भने अन्तरिम संविधानको जुन 138 अनुसार जुन छ त्यसलाई फलो गर्नु पर्यो। त्यो भनेको पहिचानको 5 र सामर्थ्यको 4 जुन सुरुमा आधार बनाइया थियो। अहिले सीमाङ्कन गर्दाखेरि के भयो भने उहाँहरू आफ्नै स्ट्यान्डबाट पनि पछाडि फर्किनु भयो। उहाँहरू हजुर हामी त्यो विषयमा म आउँदैछु। चौथो विषय भने यहाँको नागरिकता। चौथा विषय भनेको नागरिकतामा केही अस्पष्टता छ, त्यो पनि विश्वासको सङ्कटले छ। यदि विश्वासको सङ्कट नभएको भए हामीले विश्वास गर्थ्यौँ कि सङ्घीय कानुन हाम्रो विपक्षमा जाँदैन। तर यति धेरै घाउ हामीले खाइसकेका छौँ कि अब अगाडि उभिनेले फेरि घाउ गर्दैन भन्ने कुरा विश्वास गर्न गाह्रो भइरहेको छ। त्यो कुरा त्यहाँनिर हो। अहिलेसम्म के छ भने प्रचलित कानुन अनुसार थियो अन्तरिम संविधानमा, अहिले सङ्घीय कानुन अनुसार लेख्या छ। सङ्घीय कानुन आउन बाँकी छ। आउँदाखेरि त्यो ड्र्यागन बनेर आउँछ कि बाघ बनेर आउँछ कि हाम्रो मित्रवत बनेर आउँछ भन्न कसरी सक्ने, त्यो स्पष्टता हामीले खोजिरहेको। ठिकै छ, त्यही नागरिकताकै यहाँले जुन सङ्घीय कानुन बनाएर भन्ने कुरा गर्नुभयो। यदि देश सङ्घीय संरचनामा जान्छ भने पछाडि सङ्घीय कानुन पनि त्यही सङ्घले नै बनाउने हो? होइन, त्यो सङ्घीय कानुन यहीँबाट बन्छ। नागरिकतासँग सङ्घीय कानुन पनि यहीँ बन्छ। प्रदेशसँग प्रदेशको कानुन पछि बन्छ। त्यो सङ्घीय कानुन यहीँ केन्द्रमै बन्छ र यही संसद व्यवस्थापिकाले बनाउनु पर्छ। तर भोलि आउने दिनमा बनाउँदाखेरि उहाँहरूको त बहुमत छ। पहिला व्हिप नलाग्ने ठाउँमा उहाँहरूले व्हिप लगाउनु भयो, अहिले त उहाँहरू व्हिप लगाउने ठाउँमा हुनुहुन्छ। त्यो ठाउँमा आउँदाखेरि हिजोको प्राप्त उपलब्धिहरू फेरि तानेर लैजान पाइँदैन भन्ने हाम्रो भनाइ थियो। त्यसलाई यदि प्रचलित कानुन अनुसार भने मात्रै भने पनि त्यो सम्बोधन हुन सक्छ। प्रचलित कानुन अथवा वर्तमान कानुन यो परिवर्तन हुँदैन भन्ने कुरा कहीँ न कहीँ स्पष्ट रूपमा अङ्कित हुनु पर्यो। र सङ्घीय कानुन आउँदाखेरि यो प्रचलित कानुनलाई नै सङ्घीय कानुन मानिनेछ अथवा यसैलाई सङ्घीय कानुनको रूपमा स्थापित गरिनेछ। नागरिकताको विषयमा त्यति ठुलो समस्या रहेन। होइन, ठुलो समस्या मैले भने नि विश्वासको सङ्कटले गर्दा समस्या। अर्को यहीँ जोडेर चाहिँ धेरै कतिपय नेताहरूले भन्ने गर्छन् यो चाहिँ अङ्गीकृत नागरिकलाई राज्यको मूल नेतृत्वमा पुर्याउन सकिँदैन। यो कुरा खोजेको हो र होइन? मैले त्यसमा के भन्न चाहन्छु भने त्यो कुरो उठेको किनभने हिजो अन्तरिम संविधानमा त्यो व्यवस्था लेख्या थियो। अन्तरिम संविधानमा लेखेको व्यवस्थाबाट राज्य अहिले पछाडि हटेको कारण के त? किन यो विश्वासको सङ्कटले गर्दाखेरि नि त्यो प्रश्न उठाएको छ। त्यो त्यति ठुलो प्रश्न होइन। तपाईँले हेर्नु भने 48 सालपछि कसैले पनि अङ्गीकृत पाएको छैन वैवाहिक अङ्गीकृतको बाहेक। र यो देशमा अङ्गीकृत वैवाहिक अङ्गीकृत एमपीसम्म समानुपातिकबाट हुने सम्भावना थियो। आउने दिनहरूको त्यो जुन अहिलेको संविधान थियो त्यो पनि लगभग अत्यन्त कमजोर हुन्छ भने अरूको लागि वैवाहिक अङ्गीकृतको लागि राष्ट्रपति उपराष्ट्रपति यो खालि एउटा कल्पनाको कुरो मात्रै हो। तर चोट कहाँनिर लागेको छ भने हिजोसम्म दिने आज चाहिँ खोस दिने
त्यहाँनिर हो हाम्रो भनाइ। त्यसलाई सम्बोधन गर्न चाहिँ प्रचलित कानुन अनुसार भन्ने यदि हो भने त्यो समाधान हुने त्यो मलाई लाग्छ त्यो कुरा त्यति मेजर होइन। अर्को विषयमा प्रवेश गरौँ अब सीमाङ्कनको विषय। सीमाङ्कनको विषयमा चाहिँ यहाँहरूको अहिलेको आजको बिन्दुसम्म आउँदाखेरि विभिन्न पक्षीय छलफल र अहिलेको देशको विषम परिस्थितिलाई समेत मध्यनजर गर्दा यहाँहरूको बटम लाइन कहाँनिर के हो? हेर्नुहोस्, हामीले यो कुरो बालोटारमा पनि राखिसकेका छौँ, औपचारिक र अनौपचारिक रूपमा राखिसकेका छौँ। औपचारिक रूपमा हामी धेरै नजिक पुग्छौँ समाधानको, अनौपचारिक रूपमा। तर जब औपचारिकतामा त्यो प्रवेश गर्छ फेरि जहाँको चाहिँ फेरि त्यो विक्रमादित्यको कथा जस्तो बेताल फेरि गएर रुखमा चढ्छ हेर्नुहोस्, अनि जहाँको त्यही हुन्छ। भनेको तात्पर्य के भने हामीले वैज्ञानिक आधारको कुरा गरेका छौँ। हिजोको समितिले, संविधान सभा 1 को समितिले जुन पारित गरेको कुरा छ त्यसलाई हामीले आधार बनाएका छौँ। हिजोको आयोग जुन नेपाली काङ्ग्रेस र एमालेकै आग्रहमा त्यो बेलामा सरकारले बनाएको थियो, त्यो आयोगको रिपोर्टलाई आधार मानेर यसैलाई आधार बनाऊँ भन्ने हाम्रो आग्रह। अलिकति मलाई यहाँलाई सजिलो पारिदेऊ, अहिले पनि जुन सङ्घीयताको ढाँचा कोरिएको छ यो चाहिँ सामर्थ्य र पहिचानको आधारमै आधारित भएर कोरिएको हो भन्ने उहाँहरूको तर्क छ। होइन, छैन। म तपाईँलाई उदाहरण दिएर भन्नुभएको होइन, पहिचानको 5 आधारलाई लत्याइया छ। सामर्थ्यको आधार भन्ने जुन तपाईँले कुरो गर्नुभयो यो दोस्रो प्राथमिकतामा पर्छ। सामर्थ्य भनेको कस्तो हो भने उत्तर प्रदेशबाट उत्तराखण्ड नछुट्टिँदाखेरि त्यसको जिडिपी धेरै तल थियो, तर जुन बेलामा उत्तराखण्ड छुट्टिएर अलग भएछ त्यसको जिडिपी एकदम हाई भएर गएछ। भनेपछि सामर्थ्य भनेको कुरा परिवर्तनशील हुन्छ, तर भूगोल भनेको कुरा, जलवायु भनेको कुरा, भाषा संस्कृतिको कुरा यो परिवर्तनशील हुँदैन, यो चाहिँ निश्चित हो। त्यो भनेको पहिचानको आधार हो। त पहिचानको आधारले प्राथमिकता पाउनुपर्छ र त्यो चाहिँ जुन जेठ 2 गतेको उहाँहरूले पहिला दिनुभएको थियो र अहिले कार्तिक 17 को दिनुभएको थियो, त्यसमा पहिचान र सामर्थ्यमा 5 जिल्लामा मधेसको विवाद थियो, अरू चाहिँ लगभग समाधान भएको थियो। त्यो पहिचानलाई लत्याउँदाखेरि अहिले 12 जिल्लामा त्यो विवाद जन्मेको छ। त्यो कहाँबाट जन्म्यो भने पहिचानलाई लत्याउनु भयो त आधार के पाउनु भयो, फलाना नेताको खल्टीबाट यो पुर्जी आएछ, ल यो हिसाबले यहाँ कोर्दिउँ, फलाना नेताको खल्टीबाट यो आएछ यसलाई कोर्दिउँ। त्यो कोर्दाखेरि यो दिमाग खुस्केको अमिनले जुन सीमाङ्कन गर्छ, नक्सा बनाइदिन्छ, त्यो हिसाबले भएको छ। हेर्नुहोस्, यहाँनिर प्रश्न के उठ्ने गरेको छ भने त्यसो त यदि मधेसलाई एक प्रदेश बनाउने हो भने या 2 प्रदेश यहाँहरूले जुन भन्दै आउनु भएको छ, त्यसो हुँदाखेरि मात्रै चाहिँ यी पहिचानका समग्र आधारहरू स्थापित हुने हो? होइन, सुन्नुहोस् न, यो आयोगले भनेको आधार हामीले समातेका छौँ र हामीले हिजो एक प्रदेश भनेका थियौँ। अब संविधानै बन्दैन, तपाईँहरूले एक प्रदेश भन्नु भने हामी मान्दैनौँ भने ल 2 प्रदेश मानिदिन्छौँ भनेपछि ल 2 प्रदेश मान्नु भने बन्छ भने उहाँहरूले नै भने हो। र धेरैजसो नेताहरू आज पनि हुनुहुन्छ, हिजो पनि उहाँहरू नै हुनुहुन्थ्यो, गिरिजाबाबु बाहेकहरू सबैजना हुनुहुन्छ। 2 प्रदेश मानिदिनुहोस् तपाईँहरू हुन्छ भनेर हामीले 2 प्रदेश मान्यौँ। अहिले पनि हामीले के भनेका छौँ भने हामी आयोगको कुरालाई मानिरहेछौँ। तपाईँहरू जुन कार्तिकमा तपाईँहरूले प्रस्ताव दिनुभएको थियो 7 प्रदेशको 9 बुँदे, तपाईँहरू त्यहाँ उभिनुहोस् र दुईटैको बिचमा त्यो 5 जिल्ला विवादित जुन थियो त्यसको बिचमा हामीले समाधान खोजौँ। त्यो भनेको जनताले अब हेर्नुहोस्, एउटा त के छ भने आन्दोलन सुरु भयो, सुर्खेतमा पनि सुरु भयो, कर्णालीमा सुरु भयो, बागलुङमा सुरु भयो, सरकारले तुरन्त सम्बोधन गर्यो। मधेसमा थरुहटमा आन्दोलन सुरु भयो, सरकारले वास्तै गरेन। त्यसपछि अरू पनि विभिन्न घटनाहरू मैले अघि भने, त्यो गोलीका घटनाहरू लगायतका घटना भएपछि मधेस र काठमाडौँको बिचमा अहिले ठुलो खाडल बनेर गएको छ र यो खाडल यो देशको लागि दूरगामी रूपमा एकदम अहितकर हुन्छ। चाहे त्यो मधेसको मान्छे होस्, चाहे त्यो काठमाडौँको मान्छे होस्, समग्र नेपालको मान्छेको लागि यो खाडल घटाउन जरुरी छ। जति ठुलो खाडल भयो त्यति ठुलो पुल चाहिन्छ र कहिले यस्तो पनि टाइम आउन सक्छ कि पुलै बन्न सक्दैन। त्यसैले त्यसमा राज्य गम्भीर होस्, कसरी त्यो पुललाई घटाउन सकिन्छ, द्वन्द्वलाई समाधान कसरी गर्न सकिन्छ भन्ने मूल बिन्दु हो के पहिचान र सामर्थ्यको आधार बनाइएको। किनभने द्वन्द्व यो देशमा सधैँको लागि समाप्त होस् भन्ने हो। के गर्दाखेरि द्वन्द्व समाप्त हुन्छ? त्यो कसैको व्यक्तिगत सम्पत्ति होइन, कसैको व्यक्तिगत सम्पत्ति कसैले लिन लाएको छैन। काठमाडौँ आज क प्रदेशबाट ख प्रदेशमा गयो भने
त्यसले कसैको केही किन ख प्रदेशमा छ नेपालभित्रै रहन्छ, नेपाल बाहिर जाँदैन त्यो। सरबिनजी, अब तुलनात्मक रूपमा मधेसका केही नेताहरूले अलिकति चर्कै भाषण गर्छन्, अलिकति त्यो देखिन्छ। यहाँ त्यसमध्ये पनि अलिकति नरम स्वभावको र चाहिँ समाधान विचार व्यक्त गरिरहनु भएको हुन्छ। त्यसैले आज पनि यहाँले अब भनिदिनुहोस्, हामी कार्यक्रमको निष्कर्षतिर पनि छौँ, यो समग्र समस्याको समाधान कुन बिन्दुमा यति बेला तपाईँले चाहिँ ठ्याक्क भन्दाखेरि नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई भनिदिनुहोस् न, केही आशाका सङ्केतहरू जगाइदिनुहोस्, कुन बिन्दुमा कसरी र कहिलेसम्ममा यो निकास निस्केला त? होइन, कहिलेसम्म हेर्नुहोस्, यसमा त दुईवटा पक्ष छ नि। एउटा हात मेरो हातमा छ, एउटा हात अरूको हो। यो दुइटै जबसम्म मिल्दैन समाधान निस्किँदैन। मलाई लाग्छ आजभन्दा 15 दिन अगाडिको तुलनामा 10 दिन अगाडिको तुलनामा राज्य केही गम्भीर भएको सङ्केतहरू देखा परिरहेछन्। के कारणले हो मलाई भन्दा राज्यलाई थाहा छ, प्रधानमन्त्रीजी अलि बढी गम्भीर देखिनु भएको छ र टेबलमा उहाँ गम्भीर देखिनु भएको छ। टेबलबाट समाधान निस्कोस् भन्ने कुरा चाहिँ उहाँ गम्भीर देखिनु भएको छ। त्यो गम्भीरता कायम रह्यो भने यो समस्याको समाधान निस्किन धेरै टाढा छैन। त यो अब म आउँदैछु भन्नुहोस्। नाकाबन्दीको कुराले अलिकति जनजीवन पनि असहज बनाएको छ। यहाँहरूलाई पनि प्रश्न सुझाव पनि आयो, भारतकै कुरा गर्ने हो भने पनि नाकाबन्दी खोल्नुहोस्, वार्ता संविधान संशोधन मार्फत निकास निकाल्नुहोस् भनेर नाकाबन्दी चाहिँ खोलिहाल्ने अवस्था छैन। होइन, सुन्नुहोस् न, यो सरकार 45 दिनसम्म आन्दोलन गर्दाखेरि तपाईहरू वार्तामा आउनुहोस् भन्नसम्म पनि भनेन। जब नाकाबन्दी सुरु भयो अनि बल्ल उसलाई यो अप्ठ्यारो भएको छ। मैले के भन्छु भने तपाईँले यो नाकाबन्दी हामीले गऱ्यौँ अथवा भारतले गर्यो भन्दै हुनुहुन्छ, यो नाकाबन्दीको असली समाधान बालुवाटारमा छ, साँचो त्यहाँनिर छ, प्रधानमन्त्रीजीसँग छ। उहाँले समाधानको लागि सकारात्मक बाटो अपनाउनु भयो भने 1 घण्टाभित्र नाकाबन्दी खुल्छ।